दर्शकवृन्द नमस्कार, धेरै स्वागत छ। काठमाडौँबाट म सन्तोष देउचा। दर्शकवृन्द, खाडीमुलुक वैदेशिक रोजगारीको लागि गएर जिन्दगीका ऊर्जाशील समय झन्डै 17 वर्ष बिताउनु भएका इन्द्र गिरी, जसले आफ्नो साथीलाई पैसा दिनुभयो 22 लाख रुपैयाँ, तर त्यो पैसा फिर्ता दिने कुनै पनि चाँजो बाँजो मिलायो। आज मसँग आउनु भएको छ। स्टोरी के हो आउनुहोस् बुझौँ। इन्द्र सर नमस्कार। नमस्कार। घर रौतहट तपाईँको? घर रौतहट। हामी फेसबुकमै रहेछौँ है? हामी चाहिँ जोइन छौँ, फेसबुकपालिदेखि छौँ। ए, के भयो तपाईँको खासमा? खास अब सँगै पढेको साथी, गाउँको मान्छे। अब हामीलाई दुःख सुख खेतीपाती पर्दा पनि उसको फ्यामिलीले सहयोग गर्ने। उनीहरू अब राजकुमार मगर हो होइन। मलाई मात्र मेरो बुवा चाहिँ त्यहाँ खेतीले प्रशस्त भएको कारणले गर्दाखेरि सहयोग गर्ने। त्यति बेला त उसलाई मैले काठमाडौँ ल्याएर पहिलेदेखि नै म होटलमा नै काम गर्ने र उसलाई मैले काठमाडौँ जब पनि लगाएँ। सँगसँगै अब हामी कतार पनि गयौँ, काम पनि गऱ्यौँ, सँगै काम गरियो। सँगै ऊ पनि त्यहाँ काम गर्ने, म ऊभन्दा अलिक सिनियर। अब म एउटा म्यानेजर लेभलको, अब होटल लाइनमा किचनमा सेफ्टीपाटी भनिन्छ। ऊ चाहिँ अब कमिवान, उसले महिना 1 लाख रुपियाँ तलब खान्थ्यो। मेरो अलिक बढी तलब। अब भएपछि उसले चन्दन एयरपोर्टमा 2टा घडी किन्यो, विदेशै गएर। उसले दाइ मलाई पैसा हालिदिनुहोस् भने मैले 2 पटक 1-1 लाख रुपियाँ हालिदिएँ। 6-6 महिना, एउटा त 8 महिना 9 महिना भयो। मैले 1 पैसा ब्याज पनि लिदिनँ। गाउँको मान्छे। अब म अलिकति रामायण र महाभारत हेरेँ भने कृष्ण र सुदामाको कथा जस्तो। अब मलाई मेरो अब अलिकति म ठिकै छ भने ऊ मभन्दा अलिक कमजोर मान्छे हो। मैले मेरो अब तपाईलाई सुदामा सम्झिनु भयो? मैले वास्तवमा रोल कुन्थ्यो भाइ सम्झी। मैले सँगै एउटै स्कुल पढेको साथी हो नि, हो नि। एउटै स्कुल साथी। अब हामी विश्वास गर्ने पनि कसरी त नि? विश्वास नगर्ने कसरी? सँगै हुर्केको, एउटै स्कुल पढेको साथी, काठमाडौँ आयो, सँगसँगै काम पनि गर्यो। विदेश तपाईँले उसलाई चाहिँ लानु पनि भयो? सँगै काम गर्यो उहाँ गएर पनि। अनि त्यो भइसकेपछि दाइ भने मैले चन्दन एयरपोर्टमा 2टा घडी उसले किन्यो, मैले पैसा हालिदिएँ, उसले मलाई पैसा रिटर्न गर्यो। अब मेरो फ्यामिलीमासँग पनि उसको जुन उसको श्रीमतीको उसको ससुरा भनौँ र मेरो बुवा मिट बोल्नुहुन्छ। अब हामीले म अङ्कल भनिन्छु, उहाँले मलाई भतिज भन्नुहुन्छ, तर हामीले अब नाता मिट बाउ भनिन्छ उनलाई। अब राम्रो चिन्जान। अब लाउडे मगरको 4-5 बिघा जग्गा अहिले पनि त्यहाँ छ के अरे। उहाँको छोरी ज्वाइँ, त्यसमाथि उसको केटाको बाबुआमा पनि एकदम गाउँको इमान्दार सोझो। गाउँमा गएर भन्यो कसैले पत्याउँदैन, राजकुमारले यस्तो फटाहा काम गर्यो, श्रीमतीले फटाहा काम गर्यो भने। अब मैले उसलाई पैसा दिएँ, उसले रिटर्न गर्यो। दाइ म काठमाडौँमा घर जग्गा किनेको छु, घर बनाउँछु भने। त्यही सिलसिलामा मेरो पनि जडीबुटीमा घर मैले बेचेँ। मसँग पैसा थियो। म पनि घर बनाएर राखेको थिएँ। 73-74 सालतिर कुरो हो यो। अनि घर बनाइरहेको थिएँ। घर बनाइसकेपछि दाइ मलाई पैसा अलिकति हालिदिनुहोस् भने। तल मैले पहिला पैसा हालिसकेँ भाइ, अब म त मेरो पनि घर बनाएर दाइ ब्याज दिन्छु भने। अब म पनि ब्याज लोजमा पढेँ, भोगेर बोल्नुपर्छ होइन। अनि उसले त्यो साइका 2 दिन्छु भने हुन्छ नि त भाइ भनी मैले उसलाई 5 लाख रुपियाँ दिएँ। यो त अब घर गाउँमा चलिरहेको रेट हो। अनि भनेपछि त्यहाँ उसले अरू दुनियाँसँग पैसा लिएको, उसलाई चाहिँ अब अरूले गाली गर्ने सारा कुरो भनेपछि आयो कोठामा रुनी। म अब अलिकति पोजिसनमा सिनियर भएको नाताले कोठामा आउने, खानासाना, यो भाइले पनि थाहा छ, खरा आउने भाइले पनि खाना बनाइदिने, चिया बनाउने। अब म अलिक एजेड पनि भएँ र साथीहरू आउने, अब हेल्प पनि गर्ने, अब ग्यादरिङ पार्टी पनि गरिदिने। अब थाहा छैन भनेको चाहिँ टक्का चुसी लगाउनु त भइरहने। ऊ आउने, अब गाउँको मान्छे। ऊ म मर्दा उसले मेरो लासलाई यहाँ आउने, ऊ मर्दा म लिएर आउने हो। गाउँको विदेश भइसक्यो त्यही नै हो। अब नेपाली एकदमै नजिक हुन्छ। त्यहाँ माथि पनि गाउँकै मान्छे, एउटै स्कुल पढेको। अब एउटै गाउँको केटा श्रीमती एउटै गाउँको, म पनि एउटै गाउँको। त्यो भएपछि मैले त्यसलाई चाहिँ बाहिरको सोचेको कुरो पनि भएन। मेरो आन्तरिक उसलाई सबै थाहा छ, उसको कुरो मलाई सबै थाहा छ। अझ उसलाई मैले भाइ त यहाँ जग्गा घर काठमाडौँ मगो छ, त सक्दैन, त चपुरा जुन घर बना, होटल घर, बरु एउटा बङ्गलो फाङ्सुमा हामी खोलाउँ। हामी रौतहट मान्छे हौँ। मैले पनि पाहाड लामो समयदेखि छोडेँ। पाहाड थियो साथी तिमीसँग छन् थिएनन् भन्दाखेरि हुँदा उसको नीति खराब रहेछ। हुँदा मैले उसलाई पैसा मेरो अब उसलाई आपत्ति पऱ्यो भन्दाखेरि मेरो मिसेस उसलाई पैसा दिँदै गएँ। अनि मैले मिसेसलाई गाली किन पैसा दिएको यसरी? मैले तिमीलाई एकचोटि दियो भने, तिमीले 2 चोटि दियो भने त्यत्रो भाइ किन दिएको भन्दाखेरि र काज गराएर राखी। उसले मलाई के भन्यो, दाइ अब म पैसा दिइहाल्छु, महिना लाख रुपियाँ खान्छु यहाँ।
तपाईँभन्दा अर्को कसो मेरो कारोबार भएको पनि छैन, तपाईँ मेरो कार लिनुहोस् भन्यो। भनेछ ठिक छ नि त, यदि पनि ब्याज पनि दियो। र ऊ यहाँ आयो, उसको मिसेस चाहिँ सिरियस छ नि, ऊ यहाँ आयो। फेरि पनि गयो, दाइ मेरो एकदमै बिजोग छ, तपाईँको त अलिकति व्यवस्था छ काठमाडौँ दाइ, मेरो छैन, म जागिर छैन, तपाईँलाई म दाइ तिरिहाल्छु। फेरि एकदम राम्रो होटल त 5 स्टार होटल, त्यहाँको राजा होटल। त्यहाँ अब हाम्रो के भन्छ यो सन्चीको ग्रेजुएटी पनि छ मेरो दाइ। चौपुरा 2टा घरहरू पनि छ, यहाँ घर पनि बनाउनु लाग्छ 4 जग्गामा, फोटो पनि छ सारा। उसको बुढीसँग कन्ट्याक्ट भइरहने भएपछि हुन्छ नि त भने मैले पछि उसलाई दिएँ। अब दिइसकेपछि अब मलाई रिटर्न चाहियो भाइ, म पनि त अब आफ्नो घरबाट मेरो नयाँ सिफ्ट हुँदैछु भन्दा ऊ र म सँगै आइयो। म 10-8 दिन अगाडि ऊ आयो, योभन्दा अघिल्लो दसैँमा 2 वर्ष दसैँमा आउँदाखेरि चाहिँ दाइ, अनि मैले भाइ त के हो त्यो ब्यागमा राखेको छ, के मलाई ब्याग पैसा चाहियो भाइ, तैँले ब्याज पनि दिएको छैनस् भन्दाखेरि दाइ म दिनै हाल्छु भन्यो। उसले घर पनि उसले मसँग 15 लाख क्यास लिएको हो, अरू साउ ब्याज गरेर 22 लाख भएको कागज भएको त्यो। किन भोलि मैले जानुपर्छ होइन, यत्रो महामा रोग आएको छ, मैले उसलाई 2 रुपियाँ मारेर म पनि भोलि दिन्छु भनेकै 22 लाख भएको। अनि त्यसपछि उसको मिसेसले म यहाँ आइसकेपछि दसैँमा गएँ, म मेरो बुवा र मिसेस गयौँ सुकोटामा। गएपछि उसले ठुल्ठुलो तपाईँ पैसा म अहिले चेक काटिदिन्छु, चेक काटिदिएँ न उसको बुढीलाई उसले भन्यो। काका दसैँ यताउता भन्यो, रिसाएर काका दसैँ यता चियासे बनायो, खै नानी के हो तिमीले घर पनि देखाएको छैन। त्योभन्दा अर्को रोचक कुरो के छ भन्दाखेरि चाहिँ, रोचक भन्यो कि मेरो ब्याड लक भन्यो कि मेरो पिठो कसै छोडेर रोप्यो भन्दाखेरि चाहिँ म काठमाडौँ आउने, अब घर सर्ने, पूजा लगाउने कुरो भयो। उसले मलाई कसो दाइ मेरो पनि घरमा पूजा लगाउँदै, म काठमाडौँ मैले बाहुन चिनेको छैन, तपाईँ घरमा पूजा लगाउने बाहुनलाई फेरि साइड पनि हेऱ्यो उसो भए पूजा लगाउने भनेर चाहिँ, जुन कि उसले घर पहिले बेचिसकेको रहेछ। उसले घर पहिले बेचिसकेको रहेछ, उसले मलाई घर बेचेको छैन। पूजा उसको बाबुआमा गाउँबाट ल्याउने, मेरो बुवाआमालाई बोलाउने, एउटै गाउँको मान्छे हामी भनेछु। अनि त्यहाँ म चाहिँ प्रेस गरेँ, मलाई पैसा चाहिन्छ, म त फर्किने बेला भाइ उसो अहिले लामो छुट्टी थियो, मेरो छुट्टी 1 महिना वर्ष 1-1चोटि आउने म भएपछि। अनि त्यहाँबाट चाहिँ उसले चेक काट्यो उसको मिसेसले चाहिँ, अनि कोर्सोर ब्याङ्कमा चेक साटिएन। ए भाइ चेक त साटिएन त। ओहो दाइ मैले ब्याङ्कमा अर्को ब्याङ्कमा चाहिँ दायाँ बायाँ थिचेँ दाइ, कालो लगा दाइ भने उसले त्यो कालो लगा हातमा लगाएको साराको दाइ मैले ब्याङ्कमा राखिसकेको छु, त्यो ब्याङ्कमा हजुर खाता हालिदिइहाल्छ भयो। त्यो भने विश्वास मानेर म गएँ। म गएपछि विदेश गइसकेपछि उसले के गर्यो भने दाइ मेरो बुझ्दा हराइ भन्यो। ए भाइ त्यसमा चाहिँ पुलिस केस अब उ गरौँ नि त गरौँ, त्यो चेक पनि साटिएन भन्दाखेरि जाने अगाडि चाहिँ उसलाई मैले भाइ मलाई पैसा चाहियो, तेरो यहाँ चेक साटिएन भन्दाखेरि गोडा समाएर दाइ मेरो इज्जत नफालिदिनुहोस्, मेरो बुढा नसमाइदिनु दाइ, गाली नगर्नुहोस्, म तपाईँ गाउँको मान्छे दाइ, तपाईँ त्यति पैसा मेरो त्यत्रो त दाइ 1 करोड भन्दा बढी घर छ भयो भने। त्यसैदेखि मलाई त्यहाँबाट ब्याङ्क कार्ड छ, त्यहाँ मलाई मन्थली पैसा दिए, तेरो समस्या तँ सल्टा भने उसले मलाई ब्याङ्क कार्ड दियो, खाना पैसा दियो दाइ, अरू पैसा तपाईँ राख्नुहोस्, महिनाको 90,000 चाहिँ तपाईँ राख्नुहोस्, 10,000 मलाई खानु पुगिहाल्छ, आखिर मेरो भाडा पनि आउँछ, छोरीको जागिर छ, मलाई किन चाहिएर पैसा भन्यो। अब म त अब गाउँको मान्छे भएको नाताले म आँखा बन्द गरेर गएँ र उसले मलाई कार्ड पैसा दियो। 1 महिना छुट्टी थपेर बस्यो र 2 महिना मैले उसँग पैसा लिएँ। 2 महिना पैसा लिएँ कस्तो भन्दाखेरि चाहिँ अब पैसा लिएपछि फेरि भोलिपल्ट यस्तो उस्तो पऱ्यो, यहाँ पऱ्यो त्यहाँ पऱ्यो भने माग्न आइहाल्यो। उसले टोटल त्यहाँ गएर मैले उसँग 2 लाख पैसा लिएँ, 2 लाख पैसा लिएँ र त्यसपछि उसले ब्याङ्क कार्ड अर्को बना हरायो भनेर चाहिँ मलाई चाहिँ कुरो भनौँ न। उसले चाहिँ त्यहाँ गएर अब त्यहाँ चाहिँ फलानलाई मैले ब्याङ्क कार्ड मसँग छ भन्ने कुरो मेरो मिल्दैन, त्यहाँको नियममा त्यो छैन। भन्छ म दिन्छु दाइ, मैले आपत्ति परेर मैले त्यसो भने दाइ मेरो भने उसले त्यहाँबाट 1 लाख रुपियाँ श्रीमती पठाएर अनि श्रीमती पहिला हिँड्यो भन्यो। श्रीमती पहिल्यै सुरुमै हिँड्ने भनेर भन्यो। अनि के गर्छ भन्दा दाइ म महिनापछि दिन्छु भन्यो। हुँदै जाँदाखेरि अब हाम्रो 2 जनालाई हामीले कोभिड-19 गर्दाखेरि हाम्रो जब गयो र ऊ अलि अघि आयो, म अलि पछि आएँ। त्योभन्दा रोचक हो त्यहाँ बस्दाखेरि मलाई भन्दै भने गाउँको मान्छे उसको श्रीमती पहिले पनि जुन अहिलेसम्म मान्छेसँग पहिला गई उसले भनेको छ, मैले देखेको छैन होइन। त्यो मेरो त एक गाउँको बहिनी हो, त्यसले लगेको त ज्वाइँ भन्ने हो, मैले त अर्थ भन्नु मिल्दैन भने त्योसँग 1 महिना पहिला पनि भागेर पहिला गएको रहेछ, उसले फिर्ता ल्याएको रहेछ।
त्यसपछि अस्ति त्यो यहाँ आइगयो एकपल्ट उसैसँग भागेर गएछ फेरि उसले फिर्ता ल्याएछ गएपछि 100% हो उसले अब उसको केसै रेप केस हालेछ त्यसपछि फेरि म एकचोटि कुन हालेको रेप केस अहिले जसले लग्यो उसैलाई लेडिजले मलाई यसो लडाइ फकाइ गर्यो मलाई रेप केस हालेको छ पछि जब उसको श्रीमान राजकुमार मगर कतार गयो फर्केर उसले अनि केस मिलेर फिर्ता ल्यायो उसको केटालाई हिँडिदिउँ राजकुमार भनाइयो अहिले तपाईँले फोन गरेर सोध्न सक्नुहुन्छ म नम्बर दिन्छु मैले त्यो कुरा गर्छु खोइ मेरो फोन र अनि पछि त्यो केटाले श्रीमती मेरो लग्यो र खोजी पाऊँ भने उसको देवर माइला चाहिँ देवर चाहिँ आएर साध्य प्रहरी चौकीमा केस हालेको छ दाजु विदेश गएको बखत भाउजूले घर जग्गा बेची भाउजू पहिला हिँडी भनेर चाहिँ र अहिले खोजौँ न भन्दाखेरि चाहिँ उसले के भन्छ भन्दा हुन्छ हुन्छ म खोज्ने म गर्ने हो हुन्छ भाइले हिँड्छ उसको अहिले घर पनि छैन बालाजुमा 1,25,00,000 घर बेचिएर उसले घर फेरि अब के भयो भन्दाखेरि चाहिँ उसले यहाँ उसको मिसेसले चाहिँ मन्जो नाम चाहिन्छ श्रीमानको मन्जो नाम लिनलाई यहाँबाट पठाएर रहेछ मलाई त्यो कोहीले भनेन म अब सिनियर अलिकति भोकाले मैले दसतिर हेर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ ए भाइ त कहाँ हिँड्यो भने उसलाई मैले सोधेँ सोद्धाखेरि चाहिँ अलिकति अघिपछि भन्दा ड्रेस भन्दा अलिकति राम्रो कपडा लगाएर हिँड्यो एउटा बिचरा पश्चिम त एकजना साथी हुनुहुन्थ्यो त्यस पछाडि नेपालीज्यू उहाँ सेक्युरिटी सुपरभाइजर अनि उसलाई चाहिँ उसँग गएपछि उसले चाहिँ के भन्यो भने दाइ उसँग त म घुम्न गएको त्यो 52 साल के अरे मलाई एक कप चिया पनि खुवाएन नेपाली एमबीसी गएको दाइ उसको लागि मेरो लागि होइन भने ए भाइ त यसो हिँडिरहेको छ हिजो आज के हो कोठामा आउँदैनस् होइन दाइ होइन भने श्रीमती हिँडे पनि उसले पछि घर बेच्यो होइन श्रीमतीले बेची घर मलाई चाहिँ शङ्का मतलब उसको भनाइअनुसार श्रीमतीले बेचेर हिँडे उसको अथोरिटी बिना अनुमति बिना त्यो घर चाहिँ कसको नाममा रहेछ उसको श्रीमतीको नाममा अहिले उसले पैसा तिर्ने विषयमा उसले के भन्छ ऊ भन्छ मेरो श्रीमती गयो उसलाई खोजौँ अनि खोजेर आएर म तिर्छु भन्छ तर उसमा पैसा छ पनि छ अहिले उसमा 20-22 लाख रुपियाँ पैसा छ अहिले अझ बगडी नै होला किनकि अनि उसले अब तिर्दिनु भन्छ होइन म दिने मेरो खोजो पहिला अनि खोजेर ल्या तिर्ने भन्छ उसको श्रीमती खोजिदिँदा मेरो कि उसको त त्यसो यो कागज चाहिँ कसको नाममा छ यो उसको राजकुमार मगरको नाममा छ तपाईँले यसमा तुरुन्तै तपाईँलाई म भन्छु ठगी मुद्दा तपाईँको दायर गरिहाल्नुहोस् त्यहीबाट त म हजुरसँग ठगी मुद्दा तपाईँले अहिले आज आउनुभयो ठिक छ राजकुमारजीलाई म यो पनि भन्छु कि तपाईँले चाहिँ भने जस्तो सही छैन यो तपाईँले कागज गर्नुभएको देखिन्छ तपाईँको नाममा ठगी केस दर्ता गर्नुहोस् हजुर कसरी हुन्छ यो असल्ट गर्नुहोस् तपाईँले मैले त त्यो राजकुमारजीसँग कुरा गर्छु नम्बर त्यो मेरो मोबाइलमा छ मलाई उसले बेको म एउटा कुरो के भने ठिक छ मलाई पैसा ठुलो कुरो थिएन यो भाइसँग 10-20 लाख कारोबार हुन्छ तर मलाई के गर्यो भन्दाखेरि धोका दियो घर बेचिसक्यो घर बेचेको छैन भने धोका दियो तपाईँकोबाट फोन गरेर उसले उठाउँछ फोन गर्नुहोस् त हिजो श्रीमतीको नाम चाहिँ के हो सर रमा थापा मगर गाउँको मान्छे सिधा सोझै त्यति चालु रहेछन् ती बहिनी भगवान् मलाई थाहा छैन यो कुरो किन यस्तो दिनले चाहिँ धोका दिए म त ठिक छ म अलिकति मेरो चाहिँ मतलब खान पुग्छ मलाई तर उसले उसको 2टा बच्चा छ दुईटा एउटा छोरी चाहिँ बिहान बेला भएको छ छोरा अहिले एसएससी दिने बेला हो अनि त्यस्तोलाई मारेर गई बहिनी ठिक छ उसको श्रीमानसँग उसलाई मिसअन्डरस्ट्यान्डिङ भएको भए यो कारणले म तसँग गर्न सक्दिनँ म तसँग जान्छु भनिदिया भए त एक फेरि फोन गर्नुहोस् न कतै त्यसरी नगएर चाहिँ आर्थिक रूपमा उसले त मलाई अझ के पनि भन्छ अरे मेसिन एक रोपनी थली त्यो जग्गा किनेको छ दाइ म त्यो बेचेर तिर्छु पनि भन्थ्यो पहिला अब अहिले हुँदै होइन मात्रै भनिबस्छ घर बेचेर उनीहरूले जग्गा कारोबार सजिलो छैन तपाईँसँग कागज रहेछ होइन ठगी केस तपाईँले चाहिँ गर्न सक्नुहुन्छ यो ठुलो विषय नै भएन एकताल उहाँको श्रीमती यदि त्यसरी हराएको भने त
यसरी भागेको भने त श्रीमतीको खोजीको लागि पनि तपाईँको चाहिँ एकदम कुरा गरेर राख्नुपर्छ। फोन हाल्नुहोस्। एकछिन म उसको नम्बर यहाँ। तपाईँ यो लकडाउन पछि आउनुभयो? लकडाउन भन्दा म फागुन 28 मा आएँ अनि त्यसबाद लकडाउन भइहाल्यो। तपाईँसँग कुरा गरेँ अनि मैले ललितपुर एसपीसँग कुरा गरेँ। उहाँले अहिले लकडाउन भयो पछि आउनुहोस् भाइ, अब यस्तो बेला समय अलिकति उच्च भन्नुभयो होइन। अनलाइनमा कुरा हुँदाखेरि चाहिँ के भन्थ्यो उसले? उसले भन्छ के कस्तो गर्नु दाइ म गर्छु, मेरो मिसेसलाई खोजेर ल्याएर म तिर्छु भन्छ। तर उसको मिसेस खोज्दा उसले चासो दिनु पऱ्यो नि त। मेरो त कारोबार योसँग हो, पहिले गएको श्रीमती उसको श्रीमतीसँग त होइन। होइन उसको श्रीमतीसँग तपाईँ कुनै सरकारै भएन? सरकारै भएन, किनभने तपाईँको कागजमै उसँग छ। उसँग छ। उसको श्रीमती मैले समाउँछु चेक बाउन्स के छ भन्दाखेरि नसमाउनु। त्यसबाहेक पनि तपाईँले मलाई अर्को पनि यो तमसुक देखाउनु भएको थियो नि, त्यो चाहिँ मसँग कारोबार उसको श्रीमानको भयो। उसको श्रीमती र मेरो श्रीमती गाउँको नाताले गर्दाखेरि भाउजू मलाई एकदमै आपत पऱ्यो, मलाई चाहिँ घर ब्याङ्कमा राख्नलाई यो कागजबाट डकुमेन्ट पऱ्यो भने चाहिँ 5 लाख रुपियाँ मेरो श्रीमती उसले लिएर गइछिन्। त्यो पनि गयो। अब अनि पछि एकैठाउँ कागज भन्दा भाउजू त्यो चाहिँ म तिर्छु, मेरो दिदीबहिनी मैले बहिनी चाहिँहरू कोही साइड पैसा गएका छन् रे। 22-27 लाख गाह्रो पऱ्यो। अब अनि त्यहाँबाट चाहिँ म बहिनीसँग लिएर दिइहाल्छु भाउजू भने उस त्यहाँबाट फरार भयो। सर तपाईँको एकदम वास्तविक समस्या रहेछ। म यो थोरै अलिकति दर्शकहरूको बिचमा राख्न चाहन्छु। यहाँ एकदमै त्रिकोणात्मक समस्या देखिन्छ दर्शकवृन्द। जस्तो राजकुमार मगरले उनको नाममा चाहिँ तमसुक बनेको देखिन्छ। उनीमाथि इन्द्र गिरिमा सरले चाहिँ ठगी मुद्दा दर्ता गर्नु भने तुरुन्तै लाग्छ, किन भाका नाइसकेको अवस्था छ होइन। र अनि अर्को फेरि राजकुमार मगरको उहाँले भनेअनुसार एउटा समस्या, श्रीमतीले घरै बेचेर उसलाई बिल्ली प्यान्ट बनाएर सडकमा ल्याएर चाहिँ मलाई गई भन्ने प्रकारको उसको कुरा होला होइन। पछि यहाँ चाहिँ त्रिकोणात्मक समस्या देखियो दर्शकमा। हामीले यति बेला अब राजकुमार मगरको फोटो पनि देखाइरहेका छौँ, उनको श्रीमतीको फोटो पनि देखाइरहेका छौँ। उसको भनेअनुसार उनको श्रीमतीले पैसा लिएर गइन् र अहिले हामी चाहिँ यो अवस्थामा आयौँ, मैले पैसा तिर्न नसकेको अवस्था आएँ भनेको छ। हामी चाँडै नै यो समस्या समाधान होस् भन्ने चाहन्छौँ, होइन भने इन्द्रजीले ठगी मुद्दा दर्ता गरेर तुरुन्तै यो केस अदालतमा लान सक्ने अवस्था देखिन्छ। म आग्रह गर्न चाहन्छु, रमा थापा मगर तपाईँ विवाह गरेर जानुभएको छ अथवा छैन त्यो हाम्रो सरकारको विषय भएन। तर तपाईँको श्रीमानले जसरी तपाईँमाथि आरोपित गरिरहनु भएको छ कि मेरो श्रीमतीले भएको जेथा सबै बेचेर अहिले बेखबर भइन् भन्ने, यो के हो? यो कतिसम्म तपाईँको तथ्यपरक कुरा हो? त्यसैले तपाईँले तुरुन्तै श्रीमानसँग सम्पर्क गर्नुहोस् अथवा उहाँसँग कन्ट्याक्ट गर्दाखेरि भयो। होइन भने तपाईँ त जहाँ गए पनि भागेर कति दिनसम्म लोग्न सक्नुहुन्छ। तपाईँको फोटो अहिले हामी सार्वजनिक गरेका छौँ, तपाईँलाई फोटो हेरेर चिन्ने देख्नेहरूले त बताइहाल्छन् यहाँनिर यसरी बसिरहेको छ भनेर। र तपाईँको श्रीमान राजकुमारजीसँग म सकभर भेट्ने प्रयास गर्नेछु भन्दै अन्तिम सर तपाईँलाई के भन्नु मन लाग्छ? मलाई मेरो भनाइ के भने म एउटा गाउँको मान्छेले यति फ्रड गर्यो राजकुमार मगर र रमा बहिनीले भने अरूले पनि गाउँमा यस्तै गरेका छन् उनीहरूले। यो म अहिले आएँ, अरू मान्छेहरू पनि लाइन लिएर मिडियामा आउँछन्, मिडियामा सम्भव नभएर मात्रै म आएँ, फुत्ता आएँ अहिले। अब रमा बहिनी तिमी जहाँ छेउ, जुन हालतमा छेउ, जोसँग गयौ तिमीले अर्को बिहा गर्यौ। अब हामी त तिम्रो दाइ र बहिनीको नाता हाम्रो त गाउँको एउटै भएको नाताले गर्दाखेरि चाहिँ तिम्रो बुवा आमाको एकदम राम्रो नाता छ हामीसँग, गहिरो सम्बन्ध छ, जग्गा जमिन एउटै आली जोडिएको छ उसको बुवाको र हाम्रो। भने तिमी जहाँ छौ तिम्रो बुवा अहिले रमा किन यस्तो बदनाम गरिस् मलाई, किन यस्तो बदनाम गरेर मरिस्, म मर्ने बेला अगति पर्नेमै भनेर रुनुहुन्छ अरे। म त भेट्न गएको छैन, म लकडाउनभन्दा अगाडि जस्तो अगाडि आइपुगेँ बाहिरबाट। र राजकुमार मगर जसले 12 वर्ष तिम्रो आर्थिक अवस्था कस्तो थियो, काठमाडौँ आएदेखिबाट कतारबाट उसले कमाएर चन्दनियाबाट 2टा घरेडी थियो, काठमाडौँमा घरेडी थियो, घर बना मैले पैसा हालिदिएँ। तिमीले दाइ मेरो बाउको ब्याकग्राउन्ड हेर्नुहोस् के हामी त्यस्तो फटा छौँ र भन्यौ। मैले पनि अब गाउँको मान्छे, मेरो बाउले दोषी मित बोलिराखेको र मेरो बुवा गएर खानपिन गरेर कहिलेकाहीँ त्यही घर बस्नुहुन्छ। अब यहाँभन्दा बढी विश्वास अरू के नै हुन्छ र? अब 10-20 लाख रुपियाँ 1 लाख 2 लाख महिना तलब कमाउने मान्छेले गाउँको मान्छेमा पहिला विश्वास नगर्ने कुरो पनि भएन।
भोलि मलाई पनि आपत पर्छ। यहाँ भाइ आएको छ एउटा भाइ, उसँग पनि मेरो कार भइरहन्छ, ए भाइ मलाई चाहिए 5 लाख रुपियाँ, ए भाइ। अब केही समय कुरौँ सर, अब हेरौँ यो यसको रियाक्सन हेरौँ, केही समय कुरौँ, त्यसपछि पनि तपाईँको समस्या समाधान भएन भने तपाईँलाई ठगी मुद्दा दर्ता गर्नको लागि के आवश्यक सहयोग पनि गर्नुला। हुन्छ सर। अब त्यो रमाइलोमा के भने तिमी अर्को मान्छेसँग गएको भए पनि म बिहा गरी भनेर ज्वाइँ लिएर आऊ, तिम्रो माइतमा घरमा हामी मतलब के भन्छ एउटा सल्लाह गरेर तिमीलाई हामी सुरक्षित राख्छौँ, कुटपिट मार हुँदैन गाउँमा, त्यो नसम्झ। अब राजकुमारको विषयमा तिमीले उसलाई डिभोर्स नगरेर उसले अर्को बिहा गरेर पनि गर्न पाएन बिचरा, र ऊ पनि फटा भयो तिमीले गर्दाखेरि। अब हामी पनि फटा भइरहेको छौँ अहिले। मैले पनि त कसैलाई दिनु छ, मैले पनि घर बेचेर दिएको बहिनीलाई पैसा होइन। अहिले म आफूलाई एउटा बाइक किन्नु पनि समस्या परिरहेको छ भने एउटा आर्थिक अवस्थामा अब अरू कुरा त होला, तर अहिले के त छैन मसँग अहिले। भगवास यसरी फसिहाल्यो यहाँ, दाइमा दिन्छु भन्छ, उसले पनि मलाई दिएको छैन। तिमी छिटो सम्पर्कमा आऊ, सम्पर्कमा आएर समस्या हल गर, भागेर समस्या समाधान हुँदैन बहिनी, मेरो भनि यही नै बहिनीलाई। हस् इन्द्र सर, तपाईँको यो समस्या चाँडै समाधान होस् र आवश्यक सहयोग तपाईँ हामीलाई फेरि पनि गर्नेछौँ। धन्यवाद, नमस्कार। हस्, नमस्कार।